नमस्कार साथीहरु, आज म तपाईलाई डाटा सेन्टर भनेको के हो भन्ने कुरा चाहिँ बुझाउन गइरहेको छु। यो भिडियोलाई पुरा हेर्नु होला र तपाईले डाटा सेन्टरको बारेमा पुरा डिटेल थाहा पाउनुहुनेछ। च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला किनकि हामी टेक्नोलोजी भिडियो नेपाली भाषामा लिएर आउनेछौँ। साथीहरु, डाटा सेन्टर भनेको चाहिँ एउटा यस्तो एउटा डिजाइन गरिएर राखिएको चाहिँ एउटा घर हो, जुन एउटा बिल्डिङ हो। त्यसमा चाहिँ के चाहिन्छ भन्दाखेरि, जुन हामीले युज गरेको सबमरिन केबलहरू हुन्छ त्यो केबलहरू चाहिँ त्यसमा कनेक्सन भएको हुन्छ। मतलब त्यसको त्यसमा चाहिँ इन्टरनेटको स्पिड चाहिँ 13 MB/s हुन्छ। त्यति ठुल्ठुलो स्पिड हुन्छ, GBPS नै होइन TBPSको स्पिडमा चाहिँ डाटाहरू आउँछन् र आएर अरू ठाउँमा बाँडिन्छ र फैलिन्छ। त्यसलाई चाहिँ डाटा सेन्टर भनिन्छ। डाटा सेन्टरलाई एउटा यो रूपमा नै लिन सकिन्छ कि तपाईँको ह्युज एमाउन्ट अफ डाटा चाहिँ कलेक्सन भएर बसेको हुन्छ। जस्तै तपाईँले वेब होस्टिङमा वेब होस्ट गर्नुहुन्छ नि, त्यो होस्टिङमा जुन होस्ट गर्नुहुन्छ नि, त्यो राखिएको त्यो डाटाहरू चाहिँ डाटा सेन्टरमा बस्दछ। हुन त इन्टरनेट पर्सनल एउटा कम्प्युटरलाई पनि डाटा सेन्टर बनाएर युज गर्न सकिन्छ, तर पनि दुनियाँमा ह्युज एमाउन्ट अफ त्यति ठुलो ठुलो डाटाहरूलाई चाहिँ कसरी राखिन्छ त भन्दा पनि डाटा सेन्टरमा राखिन्छ। गुगलको आफ्नै डाटा सेन्टर छ क्यालिफोर्नियामा, अनि एप्पलको आफ्नै डाटा सेन्टर छ, बुझ्नु भयो नि। यस्तो यस्तो ठुलो ठुलो कम्पनीहरूको चाहिँ आफ्नै डाटा सेन्टर हुन्छ र आफ्नै डाटाहरू चाहिँ कलेक्सन भएर बसेको हुन्छ। जस्तै इक्जाम्पलको लागि गुगलको गुगल सर्च छ नि, त्यो गुगल सर्च चाहिँ एउटा डाटा सेन्टरमा चाहिँ एउटा छुट्टै डाटा सेन्टर बनाएर चाहिँ गुगल सर्च भनेर खोलिन्छ। किनकि त्यहाँ धेरै प्रकारको जुन वर्ड, टेक्स्ट, वेबसाइट लिङ्कहरू, त्यो एड्रेस, फोटो, इमेजेस सब कलेक्सन भएर बसेको हुन्छ। त्यही भएर त हामीले गुगलमा केही सर्च हान्यो भने कहाँ जान्छ त भन्दा सबमरिन केबल भएर युएसए जान्छ र युएसएबाट फेरि सबमरिन केबल हुँदै रिटर्न हामीलाई चाहिँ डिस्प्ले हुन्छ। त्यो चाहिँ हो इन्टरनेटको काम, बुझ्नुभयो नि। हो यस्तरी डाटा सेन्टरले चाहिँ काम गर्दछ। जस्तै इक्जाम्पलको लागि तपाईँको कुनै फाइलहरू, कुनै डकुमेन्टहरू, जुन ब्याङ्कको डकुमेन्टहरू, फाइलहरू, त्यो ब्याङ्कको आफ्नै एउटा पर्सनल डाटा सेन्टर बनाएर राखेको हुन्छ, त्यसमा चाहिँ बस्दछ, बुझ्नुहुन्छ नि। जे तपाईँले थाहा पाउनु भएको होला, कतै कतै ह्याक भयो, केही भयो, कुनै डाटाहरू चोरी भयो भनिन्छ नि, त्यो चाहिँ के भयो भन्दाखेरि डाटा सेन्टरको चाहिँ सेक्युरिटी लुज भएको कारण। तर यो डाटा सेन्टरलाई चाहिँ के चाहिन्छ होला, कसरी चाहिँ काम गर्छ होला? सबभन्दा धेरै चाहिँ बिजुली खाने काम चाहिँ कसले गर्छ? डाटा सेन्टरले गर्छ। किन भन्दाखेरि, किनकि त्यहाँ हाई स्पिड प्रोसेसरहरू युज गरिएको कम्प्युटरहरू युज गरेको हुन्छ, बुझ्नु भयो नि। जस्तै सर्भर भनिन्छ नि, सर्भर चाहिँ हाई स्पिडमा हुन्छ, किनकि तपाईँले जति सर्च हान्छ त्यसलाई क्विक दिने काम चाहिँ कसले गर्छ त भन्दाखेरि सर्भरले गर्छ। डाटा सेन्टर चाहिँ एउटा सर्भरहरूको कलेक्सन हो। सर्भरमा सर्भरले चाहिँ के गर्छ भन्दाखेरि, सर्भरले चाहिँ एउटा डेस्कटप अथवा कुनै कम्प्युटर हो, त्यो सर्भरले कम्प्युटरकोबाट चाहिँ त्यो डाटाहरू हुन्छ नि, जस्तै यति GB डाटा, यति TB डाटाहरू चाहिँ कलेक्सन गरेर राखेको हुन्छ। त्यो डाटा चाहिँ तपाईँको माझ, इन्टरनेट सर्भाइभ गर्नेहरूको माझ चाहिँ पुर्याउने काम चाहिँ गर्दछ। र यो प्रोसेसरहरू, ह्युज एमाउन्ट अफ प्रोसेसरहरू चल्दाखेरि चाहिँ यहाँ के हुन्छ भन्दाखेरि, त्यो ठाउँमा एकदम बढी हिट हुने हुन्छ, बुझ्नुभयो। र हिट हुने भएको कारणले के हुन्छ भन्दा, धेरै हिट भयो भने चाहिँ के हुन्छ, यो मेसिनहरू, कम्प्युटरहरू जल्छ, मतलब प्रब्लम आउँछ। त्यस कारणले यो डाटा सेन्टरमा चाहिँ कुलिङ सिस्टम पनि राखिएको हुन्छ, जसको कारणले जति कम्प्युटर दिनैभरि रातैभरि चलोस्, 24 घन्टा चलोस्, तैपनि यसमा के नहोस् त हिट नहोस्। तपाईँले सानो इक्जाम्पल दिनुहोस्, म एउटा सानो इक्जाम्पल दिन्छु। तपाईँले आफ्नो घरको डेस्कटप कम्प्युटरलाई चाहिँ दिनभरि रातभरि युज गर्दाखेरि त्यो फ्यान 24 घन्टा चलेको याद गर्नुभएको छ? हो, त्यस्तै काम। यो त हाम्रो सानो हो, एकदम टाइनी हो गाउँ, जुन अहिले हामीले युज गरेको डेस्कटप कम्प्युटर चाहिँ टाइनी हो, तर चाहिँ जुन गरिएको डाटा सेन्टरमा युज गरेको जुन कम्प्युटरहरू छ, जुन सर्भरहरू छ, त्यो चाहिँ एकदम ह्युज एमाउन्ट अफ फास्ट प्रोसेसर भएको कारणले चाहिँ त्यसलाई चाहिँ धेरै हिट प्रड्युस गर्छ र त्यसको लागि चाहिँ कुलिङ सिस्टम चाहिन्छ, फ्यानले काम गर्दैन। त्यसरी चाहिँ एउटा डाटा सेन्टरको निर्माण हुन्छ। डाटा सेन्टरको काममा चाहिँ धेरै उद्देश्यहरू छ। डाटा सेन्टरले कुनै कम्पनीको पर्सनल चिजहरू पनि स्टोर गरेर राख्दछ। जस्तै गुगल, एप्पल जस्तो कम्पनीहरूले चाहिँ आफ्नो सर्च इन्जिन, माइक्रोसफ्टहरू जस्तो कम्पनीहरूले सर्च इन्जिनको वर्डहरू, आफ्नो सिस्टमहरू चाहिँ स्टोर गरेर राख्दछ। जस्तै एमाजोन जस्तो कम्पनीहरूले चाहिँ आफ्नो सप, आफ्नो अनलाइन सपिङको सामानहरूको त्यो डाटाहरू छ नि, त्यो चाहिँ कलेक्सन गरेर राख्दछ। होइन, प्रत्येक वेबसाइटको एउटा छुट्टै डाटा, वेबसाइट कम्पनीले पनि छुट्टै डाटा नि खोले, डाटा सेन्टर पनि खोलेको हुन्छ। जस्तै फेसबुक कम्पनीले चाहिँ आफ्नो छुट्टै डाटा सेन्टर खोलेको छ, किनकि युजरहरू यति धेरै एमाउन्टमा छन् कि, यति धेरै एमाउन्टमा छन् कि युजरहरू, कि तिनीहरूलाई एउटा पर्सनल एउटा सानो डाटा सेन्टरलाई जिम्मा दिएर त्यो डाटाहरू चाहिँ स्टोर गर्न सक्दैन, यति धेरै एमाउन्टमा छ। याद गर्नुभएको होला, तपाईँले पहिलादेखि कति 2010-12 तपाईँले फेसबुक चलाउँदै आउनुहुन्छ, फोटोहरू अपलोड गर्नुहुन्छ, कति अपलोड हुन्छ डेली, त्यो सबै चाहिँ स्टोर भएर बसेको छ, बुझ्नुभयो।
त्यो चाहिँ कहाँ बस्छ त भन्दा डाटा सेन्टरमा गएर चाहिँ गएर बस्छ। यदि तपाईँले डाटा सेन्टरको बारेमा केही नयाँ चिज नयाँ ज्ञान थाहा पाउनु भएको छ भने मेरो भिडियोलाई लाइक कमेन्ट एन्ड सेयर गर्नुहोला। अनि अर्को भिडियोमा म नयाँ चिज लिएर आउने नै छु। नेपालको पहिलो र एकमात्र टेक्नोलोजी च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।